नमस्कार। अहिले नेपालमा फेरि एकपटक नागरिकताको एउटा वितण्डा सुरु हुन थालेको छ र केही वर्षदेखि यो विदेशीहरूलाई नागरिकता दिने अभिप्रायले सरकारले एउटा चाहिँ विधेयक तयार पारेर अहिले संसदमा लग्दैछ र त्यसलाई सर्वसम्मतिले पारित गर्ने कोसिसहरू भइरहेका छन्। अब यो विषयमा अलिकति बृहत ढङ्गले र नेपालमा यो कहिल्यै पनि नटुङ्गिने जो एउटा नागरिकताको जो षड्यन्त्र हो, जो समस्या हो, यो के कारणले बारम्बार चाहिँ तपाईको यो समस्याको रूपमा उठाइन्छ र यसका पछाडि के छ र यो नेपाल विरुद्धको यो खेल कहिलेदेखि सुरु भयो, यो विषयमा सबै नेपालीहरू अलिकति स्पष्ट रूपमा बुझ्न र त्यही ढङ्गले चाहिँ तपाईको सोच बनाउने एकदमै जरुरी देखा परेको छ। मलाई के लाग्छ भन्छ भने नेपालमा धेरै प्रकारका समस्याहरू छन् हैन। देशको अस्तित्व, यहाँको सार्वभौम सत्ता, शान्ति सुरक्षा सबै कोणबाट धेरै समस्या छन्। जस्तो विदेशीले चाहिँ देश चलाइरहेको छ, शासन चलाइरहेको छ होला। भोलि एसएसपी सम्झौता हामीले हेर्यौं, नेपालभित्र अमेरिकन फौज उतार्न खोजिएको छ। नेपाल एकछिन कल्पना गरौँ, भोलि कुनै विदेशीले एउटा उपनिवेश बनाउन खोज्ला। समस्या धेरै छन्, तर ती के हुनुहुन्छ भने कुनै कालखण्डको निम्ति उत्पन्न हुने समस्याहरू हुन्। जस्तो नेपाल उपनिवेश भयो भने केही समयको निम्ति हुने हो, नेपालभित्र विदेशी फौज आयो भने केही समयको निम्ति आउने हो, अथवा चाहिँ नेपालका कुनै चाहिँ अब नेपालभित्र नेपालको कुनै जमिन चाहिँ विदेशीले अतिक्रमण गर्यो भने त्यो केही समयलाई हुने हो। तर चाहिँ विदेशीहरूले नागरिकता लिए र यो देशमा आएर बसोबास गरे भनेपछि त्यो समस्या सहज ढङ्गले चाहिँ समाधान गर्न नसकिने भएर जान्छ र त्यो देशको एउटा चाहिँ तपाईको मृत्युको अथवा सार्वभौम सत्ताको विखण्डनको एउटा सबैभन्दा खतरनाक हतियार बन्छ। र नेपाल यति बेला जुन राष्ट्रिय सङ्कटको चरणबाट गुज्रिरहेको छ, अब यो सङ्कटभित्रको सबैभन्दा खतरनाक पाटो र सबैभन्दा डरलाग्दो चाहिँ समस्या भनेको नागरिकता समस्या हो। त्यसैले मेरो आफ्नो विचारमा नेपालको राष्ट्रिय सङ्कट भनेको मूलभूत रूपमा, सारभूत रूपमा नागरिकता सङ्कटै हो हैन। जस्तो नेपाललाई पुरै जो विदेशीकरण गर्ने अभियान चलिरहेको छ, यसले चाहिँ नेपालीहरूलाई अल्पमतमा पारेर कसरी विदेशको हातमा सुम्पने भन्ने एउटा ठुलो जियान धेरै पहिलेदेखि भएको छ। अब अलिकति यसको चिरफार गरौँ। यो अहिलेको प्रयास हो, यो अहिलेको उठेको कुरा हो वा यो पहिलेदेखि उठेको थियो भन्ने कुरा हामीले हेरौँ। अब यसको नागरिकता कहिल्यै नटुङ्गिने, जस्तो नागरिकता समस्या सबैतिर छन् फाटफुट रूपमा। नागरिकताबाट वञ्चित मान्छेहरू अथवा लिन नचाहेका मान्छेहरू अथवा नलिएर बसेका हेलचक्राइ गर्ने मान्छेहरू तपाईको पहाडमा पनि छन्, हिमालमा पनि छन्, तराईमा छन् हैन। अब ती मान्छेहरू जो नेपालीहरू हुन्, कुनै पनि बेला सिडिओ कार्यालयमा गएर अथवा स्थानीय प्रशासन कहाँ गएर नागरिकता लिन सक्छन्, कसैलाई रोकटोक छैन। तर मानव नागरिकता समस्या तराईको मात्रै हो हैन। यो चाहिँ तपाईको बाहिरबाट आएका मान्छेहरू मात्रै पीडित छन्, अथवा चाहिँ अर्को अर्थमा भन्यो भने मधेसी भनिने तबकालाई नागरिकता दिइँदैन भनी हौवा खडा गरेर जो एउटा चाहिँ तपाईको इन्डियनहरूलाई नागरिकता दिने प्रपञ्च नेपालमा सुरु भएको छ, यो चाहिँ साह्रै डरलाग्दो चाहिँ समस्या हो नेपालको निम्ति। र पछिल्लो कालमा यो विषय इन्डियनहरूको मुद्दा मात्रै रहेको छैन। विशेष गरेर 63 सालपछि अब चीन विरोधी रणनीतिमा इन्डियालाई उपयोग गर्ने एउटा योजनाबाट पश्चिमाहरू पनि यो मिसनमा जोडिएका छन्। किन भन्छ भने उनका आफ्ना सरकारहरू पनि छन्। नेपाली नागरिकता दिलाउनु पर्ने जस्तो शरणार्थीहरू छन्, तिब्बतीयनहरू छन्, रोहिङ्गाहरू ल्याएर उनले थुपारिरहेका छन्। भोलि अरू विदेशी आउलान् र यस्ता सबैलाई नागरिकताको बाटो खोल्नको निम्ति अहिले युरो र पश्चिमा दुवै खालका शक्तिहरू नागरिकता एउटा ऐनमाथि लागि परेका छन्। म अलिकति यसको खेललाई 70 वर्ष यताको यो षड्यन्त्रलाई बुदागत रूपमा, विस्तृत रूपमा चाहिँ मैले यसपल्ट चिरफार गर्न खोजिरहेको छु। अब यसले नेपाललाई कता लग्न खोजिरहेका छन् उनीहरू। जस्तो सबभन्दा पहिले यो विदेशीहरूलाई, विशेष गरेर त्यो बेलाको परिस्थितिमा इन्डियनहरूलाई नागरिकता दिने एउटा कानुन बन्यो पहिलोपटक 2009 सालमा। त्यो कसले बनायो भन्छ भने इन्डियाबाट नेपालको प्रशासनिक नीति अथवा प्रशासनिक पुनर्संरचना हैन। जस्तो प्रशासनिक नीतिदेखि लिएर प्रशासनिक संरचना सबै चाहिँ तयार पार्नु भनेर इन्डियाबाट एउटा कमिसन आएको थियो, बुच कमिसन भन्ने एउटा कमिसन आएको थियो र त्यसले जो तयार पारेको प्रशासनिक नीति र संरचना हो, नेपालमा अहिलेसम्म त्यसैले काम गरिरहेको छ। त्यसमा सुधार पनि भएको छैन।
त्यही बुच कमिसनले एउटा नागरिकता चाहिँ तपाईको कानुन बनायो र मन्त्री परिषदबाट पारित गर्न लगायो। त्यसमा के भनियो भन्छ भने 2007 सालपछि नेपालमा बसोबास गरेका तपाईको भारतीयहरूलाई किटान गरेर भारतीयहरूलाई नेपालको आदिवासीको नाताले वंशजको नागरिकता दिने एउटा कानुन बनायो। आदिवासीको नाताले इन्डियाबाट 7 सालपछि नेपाल छिरेका इन्डियनहरूलाई यहाँका आदिवासी हुन् भन्ने चाहिँ तपाईको पदावली भिराएर उनलाई नागरिकता दिने एउटा कानुन बनायो मातृका कोइरालाको पालामा। त्यो दिनदेखि चाहिँ तपाईको इन्डियनहरूलाई नागरिकता दिने यहाँ सुरु गर्यो। अब त्यसपछि अब त्यो ऐन 2019 सालमा राजा महेन्द्रले त्यो ऐन खारेज गरे र के अरे चाहिँ वंशजको नागरिकता र अङ्गीकृत नागरिकता त्यो पनि एउटा निश्चित मापदण्ड सहितको अङ्गीकृत नागरिकता बाहेक बाँकी जम्मै नागरिकता खारेज गरे र इन्डियनहरूले नागरिकता लिने चाहिँ तपाईको बाटो बन्द भयो। अब पञ्चायत कालभरि लुकी छिपिकन अथवा पैसाले किनेर जस्तो कर्मचारी किनेर फाटाफुट्ट नागरिकता लिने प्रक्रिया त चलि नै रह्यो, तर सानो सङ्ख्यामा जसरी चोरी छिपे राज्यको प्रयोग के अरे चाहिँ शक्ति प्रयोग गरेर अथवा चाहिँ कुनै मान्छेसम्म सत्तामा रहेको व्यक्तिसम्म आफ्नो पहुँच बनाएर नागरिकता किन्ने प्रक्रिया त चलि नै रह्यो फाटफुट रूपमा। तर पञ्चायत कालभरि को अवधिमा डरलाग्दो किसिमले नागरिकता वितरण गर्यो जनमत सङ्ग्रहको बेला। सूर्यबहादुर थापा जो पञ्चायती राजनीतिमा विशेष रूपमा स्पेसल्ली चाहिँ इन्डियाको निम्ति काम गर्ने एउटा खलपात्रको रूपमा कुख्यात थिए पहिलेदेखि, उनले के गरे भन्छ भने पञ्चायतलाई जनमत सङ्ग्रहमा जिताउने बहाना बनाएर हैन नेपालमा जति इन्डियन छन् वा त्योभन्दा पनि इन्डियाबाट इन्डियन बोलाएर उनले जनमत सङ्ग्रहको नामावलीमा लाखौँ इन्डियनहरूको नाम राखे। त्यही नामावलीलाई आधार बनाएर पछि के कानुन बनाइयो भन्छ भने जनमत सङ्ग्रहको चाहिँ नामावलीमा नाम भएका मतदाता नामावलीमा नाम भएका सबैलाई नेपाली नागरिकता दिने भनेर एउटा चाहिँ तपाईको ऐन बनाइयो। त्यसले चाहिँ लाखौँ इन्डियनहरूलाई नागरिकता दियो। सूर्यबहादुरको त्यो खेलबाट इन्डियनहरूले लाखौँ तपाईको उसलाई चाहिँ तपाईको नागरिकता दिलाए। म एउटा तथ्याङ्क राख्छु, त्यो नागरिकता चाहिँ दिइसकेपछि 2037 साल जुन 6 1980 को द स्टेटमेन्ट भन्ने एउटा भारतीय पत्रिकाले अङ्ग्रेजी भाषामा निस्कने पत्रिकाले के छाप्यो भन्छ भने नेपालमा 23,87,973 जना भारतीयहरूले नेपाली नागरिकता प्राप्त गरेको एउटा रिपोर्ट छाप्यो जन्म सङ्ग्रहपछि। सूर्यबहादुरले त्यो चाहिँ एउटा जघन्य अपराध गर्यो हैन, इन्डियनहरूको एउटा चाहिँ रणनीतिमा जघन्य अपराध गर्यो। अब त्यसपछि अर्को प्रयास भयो 2052 सालमा शेरबहादुरको सरकार हुँदा उनले बनाएको महन्त ठाकुरको कार्यदलले 2047 साल कार्तिकलाई आधार वर्ष बनाएर सबै विदेशीहरूलाई नागरिकता दिनुपर्ने चाहिँ प्रस्ताव राख्यो हैन। यसको व्यापक विरोध भएका कारणले यो कार्यान्वयन हुन सकेन। शेरबहादुरको गिरोहले त्यो कोसिस गर्यो 2052 सालमा त्यो कोसिस गर्यो। अनि 2054 सालमा लोकेन्द्र बहादुर चन्दको सरकारले जितेन्द्र देवको अध्यक्षतामा एउटा नागरिकता वितरण आयोग बनायो। त्यसले अनाधिकृत रूपमा लगभग चाहिँ 35,000 इन्डियनहरूलाई चाहिँ नेपाली नागरिकता वितरण गर्यो। 35,000 व्यापक रूपमा वितरण गर्यो र अब त्यो वितरणका विरुद्धमा तपाईको मुद्दा पर्यो र 2058 साल साउनमा सर्वोच्च अदालतले ती वितरण गरेका नागरिकताहरू रद्द गर्ने निर्णय गर्यो हैन। रद्द गर्ने निर्णय त गर्यो तर त्यो व्यवहारमा कार्यान्वयन गरिएन। जसले नेपाली नागरिकताले तिनले लिए भए त्यसलाई चाहिँ खोज्ने अथवा त्यसलाई खारिज गर्ने काम सरकारको तर्फबाट भएन। अनि 2057 सालमा गिरिजा सरकारको पालामा संसदको राज्य व्यवस्था समितिले नागरिकता सम्बन्धी एउटा निर्णय गरेर अर्थ विधेयकभित्र घुसाएर चाहिँ तपाईको प्रतिनिधि सभाबाट पारित गर्ने कोसिस गर्यो। पारित पनि गर्यो र राष्ट्रिय सभाले त्यसलाई अस्वीकृत गरेर फिर्ता पठायो। त्यसपछि प्रतिनिधि सभाले फेरि चाहिँ तपाईको चाहिँ बैठकमा राखेर त्यसलाई पारित गर्यो, दोस्रो पटक पारित गर्यो। दोस्रो पटक पारित गरिसकेपछि राष्ट्रिय सभाले त्यसलाई चेक गर्ने ठाउँ थिएन हैन। त्यो विधेयक कानुन पारित गर्यो विदेशीलाई नागरिकता दिने हिसाबले। अनि त्यसपछि
त्यो चाहिँ राजा वीरेन्द्रले सर्वोच्च अदालतमा राय सुझाव माग्नको निम्ति त्यो चाहिँ पठाए। जस्तो यस्तो कानुन बनाएर विदेशीहरूलाई नागरिकता दिनु उचित हो कि होइन, त्यो संवैधानिक रूपमा ठिक छ कि छैन भनेर उनले राय मागे। राय मागेपछि सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक घोषित गर्यो र त्यो चाहिँ त्यही तुहियो। गिरिजाको त्यो कोसिस पनि त्यही तुहियो। अब त्यसपछि अब यो चारवटा हामीले जो प्रयास गर्छौँ नि, 37 सालमा सूर्यबहादुरको पालामा जतिले लिए, त्यसपछि 52 सालमा शेरबहादुरको पालामा, 54 सालमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री र वामदेव गृहमन्त्री, वामदेव गौतम गृहमन्त्री थिए, उनको पालामा चाहिँ बाँडिएका 35,000 नागरिकता र 57 सालमा गिरिजाबाट भएको कोसिस, यो तीनटै प्रयासहरूलाई भित्रबाट चाहिँ राजाले असफल बनाएका थिए हैन। अब कुनै चाहिँ व्यापक विरोधको माध्यम प्रयोग गरेर, कुनै सर्वोच्च अदालतबाट राय मागेर अथवा विभिन्न दबाब दिएर असफल बनाए। अब यिनको निम्ति चाहिँ तपाईको बाटो खुल्यो 12 बुँदे समझदारीमा हैन। अर्को आक्रमण 12 बुँदे समझदारीमा भयो। 12 बुँदे समझदारी चारवटा मुद्दामा इन्डो पश्चिमा शक्तिहरूको एउटा सहकार्यको चाहिँ तपाईको बिन्दु हो हैन। जस्तो माओवादी र चाहिँ संसदवादीहरूलाई सरकारमा पुर्याइदिने अथवा चाहिँ उनको हातमा चाहिँ सत्ता ल्याइदिने शर्तमा उनीहरूले विशेष गरिकन चारवटा मुद्दामा, अरू पनि धेरै छन् मुद्दा, तर विशेष गरिकन चारवटा मुद्दामा इन्डियन र पश्चिमाहरूको सहकारी थियो। जस्तो पश्चिमाहरूको मुद्दा के थियो भन्छ भने संघीयता र धर्मनिरपेक्षता, यसलाई इन्डियाले सघाउनु पर्ने, समर्थन गर्नुपर्ने। र दोस्रो इन्डियनहरूको के थियो भन्छ भने नागरिकता र तपाईको गणतन्त्र, राजा फाल्नुपर्ने। किन भन्छ भने अब यो 3-4 पटक राजाले नागरिकता रोकेको अनुभव त उनलाई थियो। त्यसकारणले गर्दाखेरि इन्डियनहरूलाई नागरिकता दिनुपर्ने एउटा शर्त र दोस्रो चाहिँ राजतन्त्र फ्याँक्नुपर्ने। यो दुईवटा मुद्दामा उनको बीचमा चाहिँ जो कम्प्रोमाइज भएको थियो, समझदारी बार्गेनिङ भएको थियो, त्यही चाहिँ बार्गेनिङ अनुसार दुवै पक्ष, इन्डियन पक्ष र पश्चिमा पक्ष चाहिँ संसदवादी र माओवादीलाई सघाएर सत्तामा ल्याउन चाहिँ तपाईको मन्जुर गरेका थिए। अनि त्यसपछि तर त्यो लेखिएन, समझदारीमा लेख्ने पनि कुरा थिएन। त्यसैको परिणाम के भयो भन्छ भने 2063 सालमा के अरे चाहिँ तपाईको जन्मको आधारको 2047 साल चैत्र मसान्तलाई आधार वर्ष बनाएर अथवा 2047 साल चैत्र मसान्तभित्र नेपालमा जन्मेका सबै व्यक्तिहरूलाई जन्मको आधारको नागरिकता दिने भनेर एउटा चाहिँ कानुन बनाइयो र अन्तरिम संविधानमा जारी गरियो। अब त्यो जारी गरिसकेपछि बारम्बार यी कुराहरू आइसकेका छन्। झन्नै 40 लाख इन्डियनहरूले नागरिकता लिए। त्यतिले पनि यिनलाई पुगेन। अनि चाहिँ हामीले सुनेका छौँ 2000 अब चाहिँ मैले भने 37 सालमा इन्डियन पत्रिकाले निकालेको 23 लाख झनै 24 लाख चाहिँ नागरिकता इन्डियनलाई दिएको नागरिकता। अब 37 सालपछि तिनबाट जन्मेका सन्तानहरू 63 साल पछि चाहिँ जन्मका आधारमा बाँडिएको नागरिकता, त्यो पनि त्यसबेला कसरी बाँडियो भन्छ भने कुनै कानुनको आधार होइन, मापदण्डको आधार होइन। तपाईँ हामीलाई थाहा छ नेपालको सिमाना खुला छ, इन्डियाबाट नेपालमा कति मान्छे आउँछन् र जान्छन् भन्ने अभिलेख लाखी चरण पनि छैन। तर जन्मको आधारमा त्यो जन्मेको प्रमाणित गर्ने कुनै पनि आधार नेपालमा छैन। किनभने त्यसको रेकर्ड पनि यहाँ राखिँदैन, सिमाना पनि बन्द गरिँदैन। त्यसकारणले को मान्छे जन्मेको नेपालमा को होइन, कति वर्ष बसेको कुनै तथ्याङ्क छैन। तर उनले त्यो बेला कस्तो नियम बनाए, दलको सहमतिको नाममा बनेको, यिनी दलका जस्तो काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीहरू मध्ये कुनै 3 जना व्यक्तिले होइन सिफारिस गरेका जम्मैलाई नेपाली नागरिकता दिने, त्यो आधारमा त्यो बेला नागरिकता बाँडियो जन्मको आधारको। यिनीहरूले चाहिँ तपाईको कोटा बाँडे, कुन्दलले कति चाहिँ सिफारिस गर्न पाउने भनेर कोटा बाँडे, मन परी तपाईको इन्डियन बोलाएर पनि दिए, यहाँ बसेका इन्डियनलाई पनि दिए। सीमावर्ती चाहिँ इन्डियन बजारहरूमा 500 रुपियाँमा तपाईको नेपाली नागरिकताहरू बेचिए र झन्नै 40 लाख इन्डियनले त्यो चाहिँ 1.5 वर्षको अवधिमा चाहिँ नेपाली नागरिकता लिए। अब त्यसपछि 68 साल भदौमा हैन 68 साल भदौमा बाबुरामको सरकारको मन्त्री परिषदले जो 63 सालपछि जन्मको आधारको नागरिकता लिएका विदेशी छन्, विशेष गरिकन इन्डियनहरू, तिनका सन्तानलाई वंशजको नागरिकता दिने, तिनका सन्तानलाई जन्मको आधारको नागरिकता लिएका इन्डियनहरूका सन्तानलाई वंशजको नागरिकता दिने भनेर एउटा चाहिँ तपाईको आदेश जारी गर्यो।
मन्त्री परिषदबाट आदेश जारी गर्यो। त्यो बेला चाहिँ गृहमन्त्री सायद विजय कुमार गच्छेदार थिए। अब अनि त्यो गृह मन्त्रालयले त्यही क्याबिनेटको निर्णयअनुसार देशभरिका सिडिओ कार्यालयहरूलाई अब त्यो जन्मको आधारमा नागरिकता लिएका विदेशीहरूका सन्तानलाई वंशजको नागरिकता दिने भन्ने एउटा आदेश जारी गर्यो। त्यो बेला धेरै चर्चामा आयो। झापाको सिडिओले त्यो काम गर्ने इन्कार गरेपछि उनलाई त्यहाँबाट जबरजस्ती सरुवा पनि गरियो। त्यो निकै चर्चित त्यो घटना थियो। तर यो निर्णय चाहिँ सर्वोच्चबाट रोकियो। सर्वोच्चमा मुद्दा परेपछि यो निर्णय रोक्यो। यसको कुनै कानुनी आधार थिएन। अनि चाहिँ तपाईको हामी कहाँ आउँछौँ त भन्छ भने, अब मैले भने 2037 सालपछि व्यापक रूपमा 63 साल र त्यस पछाडि तपाईको जति नागरिकता दिए त्यसैको परिणाम 72 सालमा संविधान जारी हुँदा जो इन्डियाले त्यो बेला नाकाबन्दी लगाएको पनि हामीले थाहा छ। त्यसपछि उनले हाम्रा कुराहरू राखेनन् भनेर जो नागरिकतालाई एकदमै खुकुलो बनाएर चाहिँ पुरै इन्डियनहरू जति आउँछन् उनलाई नागरिकता दिलाउन कोसिस गरेका थिए। त्यो भएन भनेर उनले सुषमा स्वराज त्यसबेला चाहिँ इन्डियाको विदेश मन्त्री उनले के भनेका थिइन् भने यहाँका मान्छेहरू दलालहरूसँगको भेटघाटमा हामीलाई नेपालमा बसोबास गर्ने 1 करोड भारतीयहरूको भविष्यको बारेमा चिन्ता छ हैन, किन नेपालको संविधानले यिनीहरूलाई सम्बोधन गर्नुपर्छ। हामीलाई 1 करोड शब्द नै उनले आफ्नो मुखबाट किटान गरेकी थिइन्। यसबाट पनि के बुझिन्छ भन्छ भने इन्डियनहरू 1 करोड इन्डियनहरूले नेपालको नागरिकता लिइसकेका छन्। उनीहरू त्यो रणनीतिमा आए। अनि 72 सालको संविधान चाहिँ तपाईको बन्ने बेला एउटा प्रावधान के राख्यो, 68 सालमा बाबुरामले जो कोसिस गरे जन्मको आधारमा नागरिकता लिएका विदेशीका सन्तानलाई वंशजको नागरिकता दिने भनेर जुन आदेश जारी गरेका थिए त्यसलाई चाहिँ संविधानमा हालियो। र संविधानमा के लेख्यो भन्छ भने 63 सालपछि जन्मको आधारको नागरिकता लिएका हैन सबै चाहिँ विदेशीहरूका सन्तानलाई वंशजको नागरिकता दिने भन्यो। र त्यो समय खिचेर 2072 सम्म ल्याइयो हैन। जस्तो 72 सालसम्म, जस्तो मैले भने 47 साल चैत्र मसान्तलाई आधार वर्ष बनाइएको थियो। तपाईको चाहिँ अन्तरिम के अरे चाहिँ यो संविधान जारी हुने बेला त्यो समय सीमालाई चाहिँ तानेर तपाईको 72 साल ल्याइयो हैन। अब 72 साल ल्याइयो। अब यसरी चाहिँ तपाईको नागरिकतामाथि बारम्बार आक्रमण भइरहेको छ। अब यहाँ अलिकति म चाहिँ यो प्रसङ्गलाई यो खतरालाई कहाँ जोड्न चाहन्छु भने यही रणनीति अपनाएर जस्तो धाक धम्की दबाब एउटा कमजोर देश भएको नाताले विभिन्न हत्कण्डा अपनाएर के अरे चाहिँ तमिलनाडु इन्डियाको तमिलनाडुबाट गएर जो श्रीलङ्कामा काम गर्न गएका तमिलहरू हुन् तमिलहरूलाई लाखौँलाई नागरिकता दिलायो र तिनै तमिलहरूलाई प्रयोग गरेर उनले चाहिँ 30 वर्ष गृहयुद्ध गरायो। यद्यपि पछाडि त्यही तमिलसँग लडाईँ भयो इन्डियाको हैन, त्यही कारणले राजीव गान्धी पनि मारिनु पर्यो। तर एलटिटिई गठन गरेर श्रीलङ्कामा चाहिँ गृहयुद्ध उठाउने र उत्तर पूर्वी श्रीलङ्कालाई स्वतन्त्र राष्ट्र बनाउने जो अभियान एलटिटीले चलायो त्यसका पछाडि सबै इन्डियाले काम गरेको थियो। सुरुदेखि उसले त्यो मद्दत गर्यो र किन श्रीलङ्कालाई टुक्र्याएर त्यसको एउटा चाहिँ महत्त्वपूर्ण भूभाग कब्जा गर्नको निम्ति त्यसले चाहिँ 30 वर्ष श्रीलङ्कालाई गृहयुद्धमा फसायो। यस्तै खेल तपाईको फिजीमा भयो। फिजी एउटा सानो देश हैन, अब एउटा दक्षिणी प्रशान्त क्षेत्रमा पूर्वतिर रहेको एउटा सानो देश। अब त्यहाँ चाहिँ व्यापार गर्न गएका सारा इन्डियनहरूलाई नागरिकता बनाउनको निम्ति दबाब दिएर धम्काएर लाखौंको संख्याका भारतीयहरूलाई फिजीकरण गर्यो, फिजीको नागरिकता दिलायो र अन्तिममा के भयो भन्छ भने झनै जनसङ्ख्या नै इन्डियनहरूको बढी हुने स्थिति आयो। जबकि फिजी भनेको इन्डियाबाट हजारौं किलोमिटर टाढाको देश हो हैन, अस्ट्रेलिया भन्दा पनि पूर्वतिरको दक्षिणी प्रशान्त क्षेत्रको देश हो, पूर्व उत्तरतिरको। अब त्यसपछि त्यहाँ के भन्छ भने अब 15-20 वर्ष अगाडि एउटा चुनाव भयो र एउटा इन्डियनले चुनाव जित्यो, महेन्द्र चौधरी भन्ने इन्डियनले चुनाव जित्यो र श्रीलङ्का अब इन्डियामा विलय गर्ने खतरा टटकारो आयो। जस्तो सिक्किममा जो इन्डियनहरूले गरे लेन्डुप दोजीलाई प्रयोग गरेर जो गरे, अब त्यही ढङ्गले चाहिँ फिजीलाई चाहिँ इन्डियामा गाभ्ने एउटा प्रपञ्च अगाडि बढेपछि फिजीको सेनाले विद्रोह गरेर महेन्द्र चौधरीको सत्ता चाहिँ अवतस्त गर्यो र फिजीलाई बजायो। फिजी त्यसरी जोग्यको छ। तर इन्डियनहरूको जो दबदबा हो जनसङ्ख्या त्यो अहिले पनि फिजीमा यथावत छ। नेपालमा उसले ठ्याक्कै त्यही रणनीति अपनाएको छ। कसरी चाहिँ तपाईको नेपालमा
इन्डियनहरूको जनसङ्ख्याको बहुमत पुर्याएर कानुनी रूपमै अथवा चाहिँ लेन्डुप दर्जेले जो गर्यो, यद्यपि त्यहाँ इन्डियनहरू थिएनन्, तर त्यस्तै इन्डियनहरूको यहाँ चाहिँ तपाईँको संसदमै इन्डियनहरूको बहुमत बनाएर कसरी संवैधानिक रूपमै चाहिँ नेपाललाई क्याप्चर गर्ने भन्ने एउटा मोडेल, त्यो मोडेलको एउटा हतियार हो नागरिकता, हैन। जस्तो हामीले फिजीको मोडेल भन्छौँ, श्रीलङ्काको मोडेल भन्छौँ, हैन। श्रीलङ्काको मोडेल भनेको विद्रोह हो, युद्ध हो र देश टुक्र्याउने मोडेल हो। फिजीको मोडेल भनेको जनसङ्ख्या बहुमत पुर्याएर सट्टै आफूमा गाप्ने मोडेल हो। अब यस्ता विभिन्न मोडेलहरूमा उनीहरू भुटानी मोडेल भनेको पुरै उपनिवेश बनाएर नव उपनिवेश बनाएर अब त्यहाँको सुरक्षा, विदेश नीति लगायतका सारा चिजहरू आफूले चाहिँ म्यानेज गर्ने एउटा तरिका हो। अब यो विभिन्न विकल्पहरूमध्ये एउटा नागरिकतामा इन्डिया 2009 सालदेखि लागि परेको छ र मैले यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। 63 सालमा जन्मको आधारको नागरिकता ऐन बनाउँदा यिनै दलालले, त्यसबेलाका यिनका निर्णय र सहमति हेर्नुहोस्, यिनै दलालहरूले एक पटकका लागि भन्ने भाषा प्रयोग गरेका छन्। एक पटकका लागि यो नागरिकताको समस्या समाधान गर्न जन्मको आधारको नागरिकता ऐन बनाउने भनेर भनेका छन्, तर त्यो टुङ्गेन। हामीले देख्यौँ त्यो 63 सालमा बनाएर टुङ्गेन, त्यो निरन्तर उठ्दै आएको छ। किन? यो नेपालमाथिको तपाईँको तरबार हो, नेपालमाथि सोझाइएको एउटा तरबार हो। यो कहिल्यै पनि नटुङ्गिने चाहिँ तपाईँको हतियार हो। अब अहिले चाहिँ तपाईँको जो विधेयक प्रस्तुत गरेर संसदमा लग्न खोजिँदैछ, यसका केही प्रावधान अझ नेपाललाई बर्बाद पार्नुको निम्ति यिनले राखेका केही प्रावधानको चर्चामा यहाँ गर्छु। अब अहिले लगेको यिनले विधेयकमा लगेको एउटा चाहिँ तपाईँको नागरिकता विधेयकमा एउटा पोइन्ट के छ भन्छ भने, जन्मको नागरिकता लिएका पनि विदेशी छन् तिनका सन्तानलाई वंशजको नागरिकता दिने भनेपछि यहाँ दुईटा कुरा भए। एउटा चाहिँ विदेशी र नेपालीका बीचको अन्तर मेटाउने, पहिचानको कोणबाट त्यो अन्तर मेटाइदिने, हैन। र दोस्रो कुरो अधिकारको कोणबाट पनि त्यो अन्तर मेटाइदिने, किन विदेशी र नेपाली भन्ने चिजको अन्त्य गरिदिने। अब यो दुवै कोणबाट र भोलि चाहिँ तपाईँको जस्तो विदेशीहरूको अतिक्रमणबाट नेपालमा यस्तो समस्या आइरहेको छ भन्ने कुरा नेपालीले नबुझोस् भनेर, जस्तो सबैलाई वंशजको नागरिक बनाइदिइसकेपछि त नागरिकता हेरेर त मान्छेलाई चिन्दैन, अनि त्यो विदेशी खेललाई चाहिँ तपाईँको विरोध गर्ने वा चिन्ने बाटो पनि बन्द गरिदिने। यो हिसाबले चाहिँ जन्मको आधारमा नागरिकता लिएका व्यक्तिहरूका सन्तानलाई अब वंशजको नागरिकता दिने एउटा अहिलेको विधेयकमा प्रावधान त्यो छ, जो संसदमा लगिँदैछ। दोस्रो, नेपालको भूमिभित्र भेटिएका, हैन, बेवारिसे बालबालिकाहरू, हैन, अथवा जसका बाउआमाको कुनै ठेगान छैन, तिनी सबैलाई उमेरपछि वंशजको नागरिकता दिने, हैन। मैले अघि नै पनि भने खुला सिमाना छ, हैन, कसैलाई केही रोकटोक छैन। जस्तो इन्डियाले 63 सालपछि के गर्यो, जन्मको आधारको नागरिकता ऐन पारित भएपछि के गर्यो इन्डियाले भन्छ भने, इन्डियामा चाहिँ तपाईँको के अरे चाहिँ डेलिभरी अथवा गर्भवती भएका महिलाहरूलाई अहिलेसम्म त्यही खेल छ इन्डियाको तराईमा, अहिलेसम्म 63 सालदेखि उनीहरूलाई धमाधम चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको प्रसुति हुने बेला, बच्चा जन्माउने बेला नेपालका चाहिँ सिमानाका चाहिँ अस्पताल र क्लिनिकहरूमा पठाउने, त्यहाँ बच्चा जन्माउने, बच्चा जन्मेपछि जन्म दर्ता त गर्नु पर्यो, अनि जन्म दर्ता नेपालमा हुने भयो। उनी बच्चा जन्माए, नेपालमा जन्मेको प्रमाणपत्र बोके, उनी इन्डिया गए। अब 16 वर्षपछि तिनका सन्तान नेपाली नागरिकता माग्न आउँछन्, किन? खुला सिमाना खुला छ, कसैलाई रोकटोक छैन। यस्तो अत्याचार तपाईँको 2063 सालदेखि अहिलेसम्म चलिरहेको छ। र अब यो खुला सिमानाले भोलि चाहिँ तपाईँको जस्तो बेवारिसे सबै बच्चा, हैन, बाउआमाको पहिचान नभएका, फालिएका, कतै भेटिएका सबैलाई वंशजको नागरिकता दिने हो भने भोलि चाहिँ साम्राज्यवादी शक्तिहरूको त्यो एउटा खेती धन्दा सुरु हुन्छ। किनभने यस्ता बेवारिसे बच्चाहरू इन्डियामा करोडौँको सङ्ख्यामा छन्, लाखौँको सङ्ख्यामा छन्, हैन। तिनै मान्छेहरू यहाँ ल्याइन्छन्, नेपाली भूमिभित्र ल्याएर फ्याँकिन्छन्, तिनलाई भेट्टाएको जस्तो गरिन्छ, अनाथालयमा राखिन्छ र 16 वर्षपछि तिनलाई नेपाली नागरिकता दिन्छ, एउटा प्रावधान। तेस्रो प्रावधान एउटा जन्मको आधारको नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिने, दोस्रो नेपालको भूमिभित्र भेटिएका बेवारिसे बच्चाहरूलाई वंशजको नागरिकता दिने उमेर पुगेपछि, तेस्रो चाहिँ विदेशी बाबुबाट जन्मिएका, अहिले विदेशी कुनै विदेशीबाट महिला नेपाली छ, बाउ विदेशी छ, अहिले विदेशी छ, बच्चा जन्मिँदा विदेशी छ, तर त्यो विदेशीले भोलि नेपाली नागरिकता लियो भने त्यसका सन्तानलाई पनि वंशजको नागरिकता दिने, भने बाउ विदेशी भए पनि अब उसले वंशजको नागरिकता पाउने।
तेस्रो प्रावधान, चौथो, नेपालको नागरिकता लिएका 2 जनाले सिफारिस गरेका व्यक्तिहरूलाई नागरिकता दिने। मैले अघि नै भने 63 सालपछि 3 जनाको सिफारिस भनिएको थियो। अब अहिले त्यो घटाएर 2 जना, माने 2 जना कुनै स्थानीय प्रतिनिधि भनेको छ हैन, स्थानीय चाहिँ चुनावबाट जितेका कुनै 2 जना प्रतिनिधिले सिफारिस गरेको कुनै पनि व्यक्तिलाई नेपालको नागरिकता दिने। अनि मैले भने त्यो स्थानीय निकायमा चाहिँ सयौंको संख्यामा इन्डियनहरूले जितिसकेका छन्, जो 63 सालपछि चाहिँ तपाईको नेपाली नागरिकताले उनको 2 जनाको सिफारिसमा नेपालको नागरिकता दिने। चौथो प्रावधान। पाँचौं प्रावधान, विदेशी महिलालाई विवाह गर्ने बित्तिकै नागरिकता दिने हैन, जो अहिले सबभन्दा ठुलो विवादको विषय छ यहाँ हैन। जस्तो कुनै विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गर्यो अनि उसले बिहा गरेको भोलिपल्टै नेपाली नागरिकता पाउनुपर्ने हैन। जस्तो कुनै पनि देशमा, संसारमा कुनै पनि देशमा छैन यस्तो प्रावधान हैन। एउटा समयसम्म बस्नुपर्छ, एउटा अवधिसम्म परीक्षण हुनुपर्छ, तर तुरुन्तै त्यसलाई चाहिँ तपाईको नागरिकता दिनुपर्ने भन्ने एउटा प्रावधान छ। छैठौं प्रावधान के छ भन्छ भने, बाबुको पहिचान नभएको हैन, जस्तो कुनै चाहिँ महिलाबाट कुनै बच्चा जन्मियो र महिलाले के भन्यो भन्छ भने यसको बाउको पत्तो छैन हैन भन्ने उसले घोषणा गरी, उसले सो घोषणाको आधारमा भन्यो, आमाले गरेको सो घोषणाको आधारमा के घोषणा, यसको बाबुको कुनै पत्तो छैन अथवा मैले यसको बाबु चिन्दिन, पहिचान छैन भनी भने अब त्यस्तो सन्तानलाई उसको आमाको सो घोषणाको आधारमा वंशजको नागरिकता दिने हैन। यिनी प्रावधान राखेर अहिले कानुन बनाउन खोजिएको छ। अब यो छैठौं प्रावधान कति डरलाग्दो छ भन्छ भने, अब बच्चा जन्माउने महिलाको चाहिँ लोग्नेको पहिचान चाहिँ हुँदैन भनेको के हैन। पहिले यिनी अनैतिक मान्छेहरूलाई हामी यो प्रश्न सोधौं हैन, जसको बच्चा चाहिँ बोक्छ आइमाईले अनि त्यो लोग्ने मान्छे पनि थाहा नहुने भनेको के भनेपछि यसले धेरैतिर हानिरहेको छ। यसले के हानिरहेको छ भन्छ भने, जस्तो मैले एकपटक उठाएको थिएँ, यो प्रावधान तपाईको जस्तो एमसीसीसँग जोडिएका यस्ता धेरै प्रावधान छन् हैन। जस्तो एमसीसीमा कहाँ जोडेको छ भन्छ भने, एमसीसी परियोजनासँग सम्बन्धित व्यक्तिहरूले गरेका कुनै पनि अपराध, हत्या होस् वा चाहिँ बलात्कार, कुनै पनि अपराधमा नेपालको कानुन आकर्षित हुँदैन र नेपालले त्यस्तो व्यक्तिमाथि मुद्दा चलाउन वा गिरफ्तार गर्न सक्दैन भन्ने सम्बन्धका कुराहरू छन्। माने अब भोलि त्यो खेती सुरु हुन्छ। हामीले देशको संवेदनशीलता हामीले बुझेका छौँ। जस्तो राज्यले नियोजित रूपमा यहाँबाट सारा पुरुष विदेशी निकालिरहेको छ बेरोजगार बनाएर हैन। राज्यको एउटा नीति नै बनेको छ त्यो योजनाबद्ध रूपमा निकाल्ने, गाउँघरमा सबै महिलाहरू मात्रै छन् हैन। यो सबै चिजलाई हेरिकन उनले यो कानुन ल्याइरहेका छन्, कसरी नेपाली महिलाहरूलाई अधिकतम रूपमा विदेशीको गर्भ बोकाउने र बाबुको पहिचान छैन। किन भन्छ भने बाबुको पहिचान त हुँदैन, त्यो गलत ढङ्गले चाहिँ गर्भ बोकिन उसले विवाह गरेको त हुँदैन। विवाह नगरेपछि गलत ढङ्गले बोकेको गर्भलाई फल्नाको हो भन्ने उसले स्वीकार गर्न सक्ने अवस्था त हुँदैन। तिनी सबै सन्तानलाई वंशजको नागरिकता दिने र एक खालले नेपालको जो वंश परम्परा हो, जो कुल परम्परा हो, यसलाई पनि समाप्त पार्ने हैन। नेपालको जनसङ्ख्यालाई, नेपालको वंश परम्परालाई पुरै चाहिँ वर्ण संकर बनाउने र तपाईको हाम्रा संस्कार संस्कृति सभ्यताहरू सबै चाहिँ समाप्त पार्ने डिजाइनमा यो कानुन आएको छ। र यसले के भन्छ भने, बाबुको पहिचान नभएको आइमाईले सो घोषणा गर्न पाउने भनिसकेपछि यसले आम नेपालीहरूलाई बजारको वेश्या बनाउन प्रेरित गरेको छ र महिलाहरूलाई वेश्याका रूपमा परिभाषित गरिरहेको छ। र यसका पछाडि चाहिँ एनजिओले पालेका केही दुष्चरित्रका आइमाईहरू निकै सक्रिय छन् हैन, दुष्प्रवृत्तिका आइमाईहरू निकै सक्रिय भएर लागिरहेका छन्। अब यी प्रावधान राखेर नेपाललाई पुरै विदेशी जनसङ्ख्याको एउटा खेल मैदान बनाउने गरी एउटा विधेयक अहिले चाहिँ प्रस्तुत गरिएको छ। अब त्यहाँ चाहिँ संशोधन सानातिना कुराहरू के, जस्तो अघिल्लो पटक कानुनले जो संविधानमा राखिएका वा त्यसको आधारमा बनेका कानुनमा भएका केही शब्दहरूलाई चाहिँ संशोधन गरिएको छ। जस्तो तिनी कानुनमा भएका छोराछोरी भन्ने शब्दको ठाउँमा व्यक्तिहरू राखिएको छ। किन व्यक्ति भनेपछि संसारको कुनै पनि व्यक्ति पर्छ, व्यक्ति भनेको मान्छे हो। छोराछोरी भनेको निश्चित अर्थ दिन्छ, कसको हो भन्ने हुन्छ। व्यक्ति भनेपछि कहाँको हो भन्ने कुरा हुँदैन, संसारको कहीँको पनि हुन्छ हैन। जस्तो जन्मको आधारको नागरिकता ऐन बनाउँदाखेरि नेपालमा जन्मेका हैन, नेपाली भनिएको छैन, त्यहाँ नेपालमा जन्मेका व्यक्ति भनेको छ। व्यक्ति भनेपछि संसारको कुनै पनि ठाउँको मान्छे पर्छ, त्यसरी शब्दमा खेलेका छन् यिनीहरू। को एउटा संशोधन नेपालमा जन्म भई भन्ने प्रावधान त्यो कानुनमा
त्यसलाई पनि हटाएको छ। र मलाई लाग्छ यो नेपालमा पनि जन्मनु परेन। अब यिनले यो चाहिँ विधेयक लगिरहेका छन् हैन। जस्तो यहाँबाट कुनै आइमाई चाहिँ विदेश गयो, उतैतिर गर्भ बोक्यो, बच्चा जन्मायो, त्यो नेपालमा जन्मेको पनि हुँदैन, उसको बाबुको पहिचान पनि हुँदैन हैन, किनभने उता आफ्नो देशमा बस्छ, बिहा गरेको पनि होइन। त्यस्ताका सन्तान विदेशबाट बोकेर ल्याउने र तिनलाई नेपालको नागरिकता दिने, यसको निम्ति नेपालमा जन्म भई अथवा नेपालमा जन्मेको हुनुपर्ने भनी जो कानुनी प्रावधान थियो त्यसलाई पनि यो विधेयकबाट हटाइएको छ। अब त्यसपछि अर्को चाहिँ अघिल्लो कानुनमा, अहिलेसम्म भएको कानुनमा जन्मको आधारले नागरिकता 3 किसिमबाट, एउटा वंशजको आधारले, एउटा अङ्गीकृतको आधारले र अर्को जन्मको आधारले 3वटा श्रेणीमा वर्गीकरण गरिएको थियो। अहिले संशोधन विधेयकमा जन्मको आधारले भन्ने शब्द हटाइएको छ। भने अबको यहाँ के गर्न खोजेको छ भन्छ भने यहाँ चाहिँ जन्मको आधारले नागरिकता लिएका मान्छे अब छैनन्, अबदेखि त्यो गर्न खोजिँदैछ। भनेपछि कुनै पनि विदेशीले नेपालमा नागरिकता लिएको छैन, अथवा चाहिँ यो विदेशी र त्यो नेपाली भन्ने चाहिँ तपाईको अब अन्तर छुट्याउन सक्ने अवस्था रहेन। त्यसकारणले यिनीहरूले जन्मको आधारले भनेर जो एउटा कानुनी प्रावधान थियो त्यो शब्दलाई, त्यो वाक्यांशलाई यिनले चाहिँ हटाएका छन्। अब यसको परिणाम मैले भन्छु 2063 सालसम्म आउँदा हैन, जस्तो 63 सालको अन्तरिम संविधान जारी हुँदासम्म नउठाइएका केही मुद्दाहरूमा राख्छु। नागरिकता पछाडि इन्डियनहरूको कति खतरनाक खेल र त्यसमा अहिले पश्चिमाहरू पनि जोडिए, म यो पाटोलाई अलिकति पछि उठाउँछु। इन्डियनहरू कति डरलाग्दो खेल खेलिरहेका छन् भन्ने कुरा पाटो बुझ्नको निम्ति म एउटा कुरा उठाउँछु। जस्तो यो नागरिकता ऐन बनेर संविधानमा, अन्तरिम संविधानमा सामेल गरिन्छ कि गरिँदैन र त्यो चाहिँ कानुनमा अगाडि जान्छ कि जाँदैन भन्ने कुरा स्पष्ट नहुँदासम्म नउठाइएका र त्यो ऐन जारी भइसकेपछि सडकमा आएर चाहिँ तपाईको लागू गरेका के प्रावधान, जस्तो 63 साल यो ऐन बनेपछि इन्डियन दूतावासमा मधेसी मोर्चाको बैठक बोलाएर एउटा निर्णय गरियो। त्यो बेला 64 साल थियो, नेपालको सेनाभित्र 10,000 मधेसीहरू मात्रै रहेको एउटा बटालियन गठन गर्नुपर्छ। यो इन्डियन दूतावासभित्र भएको निर्णय हो र त्यो बैठकमा उपस्थिति इन्डियन राजदूतको छ। त्यो बेला इन्डियन राजदूतको उपस्थितिमा भएको बैठक हो। माने यो बटालियनको कन्सेप्ट माग किन उठायो मधेसवादी मोर्चाबाट भन्छ भने अब यो 10,000 को बटालियन भनेको इन्डियन बटालियन हो, जसलाई जन्मको आधारमा उनीहरूले नागरिकता दिलाएका थिए। त्यसको बटालियन बनाउने एउटा चाहिँ तपाईको वितरणा यहाँ सुरु भयो, यद्यपि त्यो सफल भएन। दोस्रो, समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने, त्योभन्दा अगाडि थिएन। तब जब चाहिँ नागरिकता ऐन जन्मको पारित भयो, अब त्यसले चाहिँ इन्डियनलाई चाहिँ नागरिकता दिने बाटो खोलेपछि अब तराईमा जति जनसङ्ख्या बढ्छ त्यो त इन्डियनकै बढ्छ। अब व्यापक रूपमा सिमाना खुला छ। त्यसपछि बरोबरी जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने चाहिँ तपाईको मुद्दा उठ्यो सडकमा। गिरिजाप्रसाद कोइरालाले त्यसमा सहमति गर्यो र पछि चाहिँ तपाईको कानुन संशोधन गरेर समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ तपाईको निर्धारण गर्यो। त्यसैको परिणाम के भयो भन्छ भने दोस्रो पटकको संविधान सभाको चुनाव हुने बेला तराईमा मात्रै जम्मा लगभग चाहिँ 35वटा, मलाई लाग्छ देशभरि 35वटा निर्वाचन क्षेत्र बढेका थिए 63 सालपछि। तीमध्ये 28वटा तराईमा मात्रै बढेका थिए। 35वटा मध्ये 28वटा तराईमा मात्रै बढेका थिए। किन भन्छ भने तराईमा झन्डै 40 लाख इन्डियनले नागरिकता लिइसकेको छ। अब उसको जनसङ्ख्या बढेपछि त्यो अनुसार बढेको जनसङ्ख्या अनुसार निर्वाचन क्षेत्र बढाउँदा त निर्वाचन क्षेत्र त बढ्ने भए। यसरी जनसङ्ख्या बढाउने, विदेशीको जनसङ्ख्या बढाउने अनि जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र तय गर्ने भन्ने, निर्वाचन क्षेत्र पनि बढाउने। अब भोलि के हुने भयो भन्छ भने मानुस 10-15 वर्षपछि के भन्छ भने अहिले सुषमा स्वराजले 1 करोड चाहिँ भारतीय छन् भनेर उनले आफ्नो मुखबाट बोलिसकेकी छन्। मानव 10 वर्षपछि भारतीयहरूको सङ्ख्या 2 करोड पुग्छ। त्यसपछि अब निर्वाचन क्षेत्र बढ्दै जाने हो भने नेपालको संसदमा इन्डियनहरूको अटोमेटिकल्ली बहुमत हुन्छ। हो इन्डियनहरूको खेल त्यहाँ छ। र अब निर्वाचन क्षेत्र बढाएर अब त्यो प्रतिनिधित्वको सङ्ख्या पनि बढाउने, नेपालको व्यवस्थापिका कब्जा गर्ने
र संवैधानिक रूपमा सबै फैसला त्यहीबाट गर्ने यो खेलबाट चाहिँ यो नागरिकता विधेयक अगाडि बढेको छ। जन्मको आधारको नागरिकता ऐन पनि यो कोणबाट आएको हो। यो एउटा मुद्दा उठ्यो यो ऐन पारित भएपछि। अनि संघीयता र आत्मनिर्णयको अधिकार पनि जन्मको आधारको नागरिकता ऐन पारित भएपछि मात्रै उठेको हो, त्योभन्दा अगाडि होइन। हामीले यो राम्रो बुझौँ। जस्तो धेरै मान्छेलाई भ्रम हुनसक्छ यो त दलहरूको एजेन्डा हो, यो त चाहिँ 61-62 सालको दलीय आन्दोलनको एजेन्डा हो, सबै झुट हो। यो मुद्दा जन्मको आधारको नागरिकता ऐन अन्तरिम संविधानमा हालिसकेपछि उपेन्द्र यादव नेतृत्वको त्यो बेलाको फोरमले हैन त्यो ऐन चाहिँ सार्वजनिक भएको झन्डै 1 महिनापछि सडकमा उठाएको मुद्दा हो आन्दोलन मार्फत। अनि त्यहाँ एउटा सहमति गरियो र चाहिँ संघीयतालाई स्थापित गरियो। संघीयता त 63 सालको संविधान जारी भइसकेपछि त्यो संविधान संशोधन गरेर थपिएको मुद्दा हो, सुरुमै संविधानमा आएको मुद्दा होइन। अनि त्यही बेला चाहिँ त्यसपछि एक मध्य प्रदेशको मुद्दा उठ्यो। मेचीदेखि महाकालीसम्म एउटै मध्य प्रदेश बनाउने मुद्दा उठ्यो। यो पनि त्यही जन्मको आधारको नागरिकता ऐनलाई हेरिकन उठाइएको मुद्दा हो। अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने जस्तो अहिले पश्चिमाहरूको त्यसमा चाहिँ सहकारी कहाँ हो त भन्छ भने पश्चिमाहरूका दुईटा स्वार्थ छन्। इन्डियनहरूसँग यो नागरिकता मुद्दामा मिलेर नेपाल विरुद्ध चाहिँ तपाईँ आक्रमणका दुईटा कारण छन्। एउटा कारण उनलाई पनि केही तबकालाई नागरिकता दिलाउनु छ नेपालको जन्मको आधारमा, हैन। कसलाई दिलाउँछ? उनलाई तिब्बतीहरूलाई दिलाउँछ। अस्ति भर्खरै चाहिँ अमेरिकाको उपमन्त्री आइन्, उनले उठाइन् उनलाई चाहिँ नागरिक सरह एउटा पहिचान हुने परिचय पत्र चाहिन्छ भनेर अस्ति भर्खरै उठाएर गइन्। यो के अरे एसपीपीको चाहिँ तपाईँको भन्दा थोरै अगाडि पत्र सार्वजनिक हुनुभन्दा थोरै अगाडि एउटा चाहिँ जस्तो भुटानीहरू उनीहरूले धमाधम रोहिङ्गाहरू ल्याउँदैछन्, भोलि अरू ल्याउँछन्। त यिनी सबै नेपालमा जन्मेको नाताले नेपालको नागरिकता पाउने हकदार त भएका हुन् त। त्यसैले पश्चिमाहरूले केही शरणार्थीहरू खेरेर त्यसको नेपालीकरण गर्ने एउटा त्यो स्वार्थ छ। दोस्रो स्वार्थ के हो भन्छ भने जस्तो इन्डियनहरूलाई जस्तो उनीहरूले भनेका छन् र तिम्रा एजेन्डा के हुन् हामी समर्थन गर्छौँ, हाम्रा एजेन्डा के हुन् तिमीले समर्थन गर, हैन। अब त्यो उनको दुईटा शक्तिको एउटा मिलनको एउटा बिन्दु के हो भन्छ भने चीनको विरोध। जस्तो स्वतन्त्र तिब्बतको मुद्दामा उनको सहकारी भएको छ, हैन। एउटा चाहिँ आफ्ना चाहिँ सरोकारका विदेशीहरूलाई नागरिकता दिने, दोस्रो चाहिँ चीन विरोधी मुद्दामा चाहिँ तपाईको एक ठाउँमा उभिने। किन त्यो मुद्दा इन्डियनहरूको पनि हो, हैन, चीनलाई कमजोर बनाउने पश्चिमाहरूको त मुख्य रणनीति नै हो। अब यसमा चाहिँ पश्चिमाहरूले चाहिँ सहकारी गरिरहेका छन् इन्डियनसँग। त्यसकारणले नागरिकताको अहिलेको मुद्दा जस्तो यो पछिल्लो कालमा मैले भने यो विधेयक आउँदा योभन्दा अगाडि त्यति देखिँदैन, स्पष्ट रूपमा देखिँदैन। तर यो विधेयक यसरी प्रस्तुत गरियो कि जो चाहिँ पश्चिमासँग सम्बन्धित एजेन्डाहरू यहाँ धेरै घुसेका छन्। अहिले यो कानुन संशोधन गर्नुको निम्ति ऐन संशोधन गर्नुको निम्ति जस्तो अब त्यो पश्चिमा एजेन्डा कहाँ हुन् भन्छ भने बाबुको पहिचान नभएका, हैन, अथवा उसको आमाले यसको बाबुको चाहिँ पत्तो छैन म चिन्दिनँ अथवा चाहिँ यसको ठटेगान थाहा छैन भनेर तर यिनी मेरा सन्तान हुन् मेरा बच्चा हुन् भनी सो घोषणा गरी भने त्यसका सन्तानलाई वंशजको नागरिकता दिने भनी यो एजेन्डा विशेष गरिकन एनजिओहरूसँग जोडिएको मुद्दा हो, हैन। किनभने पनि यो खेल खेल्न पश्चिमाहरूले एउटा ठुलो डिजाइन बनाइरहेका छन्, हैन। नेपालको महिलाहरूलाई कसरी मिसयुज दुरुपयोग गरेर समाप्त पार्ने भन्ने एउटा मिसनमा उनीहरू जस्तो चाहिँ तपाईँको विदेशी बाउबाट जन्मेका र पछि त्यो विदेशी बाउले नागरिकता लिएको खण्डमा चाहिँ त्यसका सन्तानलाई वंशजको नागरिकता दिने भन्ने मुद्दा पनि धेरै सो पश्चिमाहरूसँग जोडिएको मुद्दा हो। किन यहाँ एनजिओ आइएनजिओबाट धेरै महिलाहरू उनीहरूले विदेश लग्छन्, घुमाउँछन्, राख्छन्, हैन, त्यहाँ राख्छन्, पेट भोकाउँछन् आदि इत्यादि यस्ता धेरै घटना छन् नेपालमा। अहिले पनि यिनी पार्टीका वरिपरि ठुल्ठुला नेत्री बनाउँदाहरू, हैन, विदेश जाने, एनजिओको तर्फबाट विदेश घुम्न जाने, पेट बोक्ने आउने र बच्चा पाउने। अब यो समस्यामा धेरै चाहिँ महिलाहरू यहाँ ग्रसित छन्। अब त्यो समस्यालाई समाधान गर्नुको निम्ति उठाइएको मुद्दा हो यो। अब यसलाई हामीले कसरी बुझ्ने जस्तो नागरिकता विधेयक अब पारित गर्नुको निम्ति ठुलो तयारी भइरहेको छ। मलाई के लाग्छ भन्छ भने यो विधेयकको पक्षमा मात्रै हैन कि तपाईको विदेशीहरूको जनसङ्ख्या यसरी नेपालमा बढाएर जो देश सक्ने रणनीतिमा बढिरहेका छन्, यी अपराधीहरूलाई यदि कुनै नेपाली हो भने
ठाउँको ठाउँ नै मारिदिने एउटा सङ्कल्प गर्नुपर्छ हैन। देश बचाउनेहरूको कुनै पनि बाटो छैन। जस्तो मैले अघि नै भने, जस्तो इजरायलको एउटा उदाहरण हो। हामीले मैले श्रीलङ्काको अलिकति कुरा अघि नै गरिसकेँ। अब त्यहाँको तामिल श्रीलङ्काको निम्ति सधैँभरिको समस्या भयो, सधैँभरिको। त्यसबाट श्रीलङ्का अब उम्किनै सक्दैन हैन। अहिले त दबायो, एलटिटीलाई दबायो, तर त्यो तामिल त कुनै पनि बेला भोलि त्यही गर्छ हैन। जस्तो फिजीको इन्डियन सधैँको निम्ति फिजीको घाँटीमा तरबार भयो। त्यो मात्र हैन, म तपाईलाई एउटा उदाहरण दिउँ इजरायलको। जस्तो इजरायलमा दोस्रो विश्वयुद्धपछि अमेरिकन र युरोपियनहरूको दोस्रो विश्वयुद्धमा जित भएपछि त्यो इजरायललाई एउटा यहुदी चाहिँ देश घोषणा गरे। विश्वयुद्धपछि जन्मेको देश हो त्यो, र संसारभरिका सबै यहुदी खेरे। इन्डियाबाट मात्रै लगभग 20,000 यहुदीहरू फर्केका छन् त्यो बेला इजरायलमा। युरोपबाट गए, सबै देशबाट गए, अमेरिकाबाट गए। आज चाहिँ लाखौँको सङ्ख्यामा यहुदी बस्ती बन्यो त्यहाँ हैन, जबकि यहुदी नै थिएनन्, फाटफुट बाहेक यहुदी नै थिएनन्। अनि त्यो के भयो त भन्छ भने, त्यो यहुदी राष्ट्र के भयो त भन्छ भने, त्यो मध्यपूर्वमा जो इस्लामिक राष्ट्रहरू छन् उनको घाँटीमा सधैँभरिको तरबार भयो इजरायल। अहिलेसम्म पनि हामीले देखिरहेका छौँ। अब त्यो मुस्लिम जगतलाई नियन्त्रण गर्ने अथवा त्यसलाई समाप्त पार्ने एउटा पश्चिमाहरूको गतिलो हतियार भयो। त्यो हतियार नेपालमा बनाउन खोजिरहेका छन् जनसङ्ख्या अतिक्रमणबाट। त्यसकारणले कुनै नेपाली सच्चा नेपाली हो भने, कुनै नेपाली यदि देशको निम्ति केही गर्छु भन्ने सोचमा छ भने, यिनी अपराधीहरूसँग वारकी पारको लडाइँमा जानै पर्छ। यिनी आततायी, देशद्रोही, यिनी चाहिँ विदेशी टट्टु, विदेशी कुत्ता, यिनलाई चाहिँ मटियामेट पार्ने, यिनलाई सखाप पार्ने एउटा बाटोमा हामी जानै पर्छ। त्यति मात्र हैन, मेरो यहाँहरू सबैलाई अनुरोध के छ भने, दलहरूको भ्रष्टाचार, स्वेच्छाचारिता, दण्डहीनतालाई विरोध गरेको चाहिँ स्वाङ पारेर यस्ता मुद्दाहरूमा नबोल्ने, जो वैकल्पिक शक्तिको नाममा खेल्न खोजिरहेका छन्, त्यस्ता दुष्टहरूलाई पनि ठाउँको ठाउँमै चाहिँ उठ्न नदी चाहिँ समाप्त पार्नुपर्छ। किन भन्छ भने सबै पुख्याचा, कोही दलको नाममा, कोही वैकल्पिकको नाममा, कोही स्वतन्त्रको नाममा हैन। यो सबै अत्याचारलाई चाहिँ जोगाइराख्ने, अगाडि बढाइराख्ने, नबोल्ने, तर एकअर्कालाई गाली गरेर बरु पपुलिस्ट बन्न खोज्ने, लोकप्रिय बन्न खोज्ने, मत बटुल्ने र नेपाललाई फेरि अर्को कोणबाट चाहिँ एउटा धरापमा जाग्दिने यस्तो खालको षड्यन्त्र नेपालमा फेरि तीव्र बनेको छ। यसप्रति हामी सबै होसियार हौँ र यो नागरिकता ऐनको विरुद्धमा हामीले विश्वव्यापी रूपमा एउटा अभियान चलाउन सकेनौँ भने हाम्रो देश ठुलो दुर्घटनामा पर्छ। मेरो सबै नेपालीहरूसँग छ विनम्र अनुरोध छ सबैसँग, हामी यो मुद्दामा अत्यन्तै गम्भीर भएर अगाडि बढ्ने कोसिस गरौँ। हस्, धन्यवाद।